पल्सा कतिको मन पर्छ हजुरलाई? एकदम मन पर्छ गर्छ। मैले राम्रो गरेँ भयो त मसँगै गर्ने बेलामा उसले नै राम्रो गर्छ। कुनैले अब राम्री लाग्यो आई लभ यू के भनिराखेको हुन्छ कमेन्टमा, त त्यस्तो आइराख्छ। पहिला पहिला चाहिँ गरिदिन्थ्यो, अहिले गर्दैन। किन पहिला चाहिँ गर्ने अहिले नगर्ने? एकदम मनपर्छ, तपाईँलाई पनि मनपर्छ? एकदम मनपर्छ, राम्रो छ। उहाँले बोल्नु भएको हाँसेको सबै मनपर्छ हो र। अनि उहाँसँगै म्युजिक भिडियो खेल्न पाए त कति उत्तम हुन्थ्यो होला है? हुन्छ, अब खेल्न पायो भने त एकदम राम्रो हुन्छ। कि जेलमै गएर भेट्ने हो त पलसालाई? लगिदिनु न त, तपाईँ लगिदिनुहुन्छ जाने। बिहेको बारेमा चाहिँ जान्नु हुँदैन कि, बिहेसम्म चाहिँ पुग्नु हुँदैन। विश्वास लाग्दैन कलाकारको? विश्वास नलागेको होइन, अब जहाँबाट जुरेको छ भने त्यो आफै भेटेर अनि त्यो जुरिहाल्छ, नत्र जुर्दैन। त्यस्तै भएको थियो नि त होइन, आफ्नो कहानी सुनाउँदै हुन्छ होइन त। नमस्कार दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा को हुनुहुन्छ भनेर पक्कै पनि थाहा पाउनु भएको छ। आज हामीले टिकटकबाट अत्याधिक रुचाएका व्यक्तिहरूलाई इन्टरभ्यू लिन गइरहेका छौँ। उहाँहरूको नाम रहेको छ, पक्कै पनि उहाँले भन्नुहुनेछ। हजुरको नाम चाहिँ के होला? मेरो बबिता गोले। हजुरको? शान्ति गोले। शान्ति गोले, शान्ति गोले। के हो खासमा गोले गोले भन्ने चाहिँ? हाम्रो चाहिँ यो तामाङ कल्चरको तामाङ हो होइन, हामी चाहिँ त्यसको थर चाहिँ गोले भनेर राखिन्छ। हामी चाहिँ त्यही भएर त्यस गोले हो, तामाङ समुदायको थर चाहिँ गोले हो। गोले हो है? के अनुहार चाहिँ गोलो गोलो भावनाले गोले भने होइन, त्यस्तो होइन। मङ्गोलियन जातको अनुहार त यस्तै हुन्छ सायद, सबै प्रायः जस्तो सबैको मङ्गोलियनहरूको। अनि तपाईँहरू टिकटकमा अहिले उदाउँदै हुनुहुन्छ होइन, धेरैजना रुचाइरहेछन् होइन, के लाग्दो रहेछ? धेरै माया गर्दाखेरि दर्शकले चाहिँ एक्कासी आफूलाई कस्तो भान हुँदो रहेछ? खुसी लाग्छ। अब त्यो पनि अब मेरो भन्दा नि बहिनीको अकाउन्टबाट चाहिँ अलिकति धेरै भ्युज जाने अनि माया गरिदिनु भएको छ होइन, खुसी लाग्छ सबैजनाले। हजुर, बहिनीलाई चाहिँ कस्तो लाग्छ? मलाई पनि धेरै नै राम्रो लाग्छ, जति भ्युज र त्यो कमेन्ट लाइकहरू आउँछ नि, झन् मनमा धेरै टिकटक बनाउ बनाउ जस्तो फिल हुन्छ कि, अनि टिकटक बनाउने अनि हालिदिने, धेरै खुसी लाग्छ। अनि अनि सबैभन्दा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम हुन्छ नि, दुई बहिनीमा चाहिँ एउटैबाट आइडियाबाट भिडियो हाल्नुहुन्छ कि छुट्टा छुट्टै छ? यस्तो छ, अब हामी बस्ने चाहिँ सँगै होइन होइन, त्यही भएर चाहिँ अब भेट भएको बेलामा कसो भेट हुन्छ, भेट भएको बेलामा हामीले चाहिँ टिकटक बनाएको हुन्छ अनि उसको उस आइडीबाट चाहिँ हाल्या हुन्छ, उसकोबाट चाहिँ अलिकति भ्युज जाने भएर चाहिँ उसकोबाट हाल्ने गर्छ। ए, किन होला त्यस्तो? तपाईँकोमा नआउने उहाँकोमा बढी आउने चाहिँ? अब त्यो थाहा भएन, तपाईँको दर्शक चाहिँ अलिक कम छ नि, त्यही भएर हो कि? फलोवर्स कम छ, फलोवर्स पनि कम छ अनि त्यसपछि फलोइङ पनि कम छ, त्यही भएर हो कि? दुवैजना एक्टिङ गर्दाखेरि चाहिँ एक नम्बर उहाँ पर्नुहुन्छ हो? होइन होइन, त्यस्तो होइन, होइन। के भएर चाहे त मान्छेले तपाईँलाई? खै त्यो त थाहा भएन। कस्तो खालको भिडियो बनाउनुहुन्छ हजुरले? जुन अहिले जुन चलिराखेको हुन्छ गीतहरूमा, अनि अब चलिराखेको गीत भयो नि, अब जस्तो भए आउँछ त्यस्तै म बनाउँछु। डान्स बढी गर्नुहुन्छ कि? नै डान्स भनेको अब अलिअलि डान्स पनि गर्छु, डान्स त्यति आउँदैन, एक्सपिरियन्स मात्रै। त्यही भएर त झनै राम्रो देखिन्छ नि मान्छेहरू त। हजुर, अनि तपाईँहरूले त म्युजिक भिडियो पनि खेल्नु भएको छ भन्ने सुनेको थिएँ हो? मैले चाहिँ होइन, बहिनीले खेलेको छ, बहिनीको चाहिँ तामाङ सेलोमा आएको छ भिडियो, अनि अर्को नेपाली सङ पनि आधुनिक जस्तो सङमा पनि आएको छ, दुई तिनवटा भिडियो चाहिँ बहिनीको थिएछ, मैले चाहिँ गरेको छ। कतिको माया पाउनु भयो त्यो म्युजिक भिडियोबाट चाहिँ? अलिअलि धेरै नै त के भन्नु, ठिकै ठिकै पाउनु भयो। के भन्छन् तपाईँलाई यसरी म्युजिक भिडियोमा खेलिराख्दा चाहिँ घर परिवारमा के भन्नुहुन्छ, टिकटक बनाउँदा के भन्नुहुन्छ? नै केही नै भन्नुहुन्न, त्यस्तो केही पनि भन्नुहुन्न। ए, अनि राम्रै गर अनि गरिरहेको छ, अझै पनि प्रगति हुँदै जाओस्, तेरो राम्रै होस् भन्नुहुन्छ कि? त्यस्तै भन्नुहुन्छ, त्यस्तो नराम्रो केही पनि भन्नुहुन्न। के अलिकति गाह्रो पर्छ तपाईँलाई यहाँ खुलाउनु चाहनु भएन कि? होइन, गाह्रो छैन, राम्रै भन्नुहुन्छ, त्यस्तो नराम्रो छैन। हजुर, तपाईँको चाहिँ फलोवर्स चाहिँ कति छ टिकटकमा चाहिँ तपाईँको र तपाईँको? होइन, मेरो त छँदै छैन, म त्यति धेरै एक्टिभ पनि होइन, कहिले कसो उसले बनाउन दिदी भन्ने बेलामा चाहिँ म बनाउँछु होइन। मेरो सबभन्दा रुचि चाहिँ उहाँलाई रहेछ। हजुर, उहाँ उसले चाहिँ अलिक धेरै रुचि छ, उसको चाहिँ फलोवर्स 10K नै छ होइन,
अनि त्यसको चाहिँ मेरो चाहिँ कम छ, एकदम कम छ। मेरो त 11-12 कति सही मात्रै छ क्या। मान्छेले चाहिँ खासमा चाहिँ फलोवर्स बढाउनुको लागि चाहिँ केही न केही ट्रेन गर्नुपर्छ अरे कि, भनेपछि राम्री हुनुपर्छ अरे भन्छन् नि कि, राम्री भएको कारणले चाहिँ मान्छेले फलोवर्स बढेको हो त? खै त्यस्तो होइन, खै मैले त्यस्तो केही पनि गरेको छैन। एकैचोटि एउटा भिडियो हाल्दाखेरि भ्युवर्स बढी भयो, अनि त्यसपछि एउटा दुइटा हाल्दाखेरि त्यत्तिकै बढेको। मैले त्यस्तो धेरै राम्रो भएर नि होइन, अब त्यस्तो प्राङ्क भिडियोहरू म हाल्दैन। नेगेटिभ तरिकाले छैन, पोजिटिभ तरिकाले हिँड्नु भएको छ। जस्तो अब नर्मल नै राख्छु, त्यस्तो नेगेटिभ त्यस्तो प्राङ्क त्यस्तो केही पनि राख्दैन। जुन कहिले कहीँ मन लाग्दैन अलिकति नेगेटिभ गरेर चाहिँ धेरै भ्युवर्स भ्युज आउने धेरै लाइक आउने त्यस्तो लाग्दैन? त्यो अब भ्युज कमाउनको लागि त्यसो गर्छ, तर हामी चाहिँ जस्तो नर्मल अहिले सङहरू चलिरहेको हुन्छ नि त, त्यो सब मान्छेहरू थोरै एक्टिङ एक्ट गर्छ अनि त्यसलाई मन पराइदिनु भएको छ, त्यही नै ठुलो कुरा हो। तपाईँ र तपाईँमा चाहिँ एक्ट चाहिँ कसले राम्रो गर्छ? मैले राम्रो गरेँ भयो त मसँग होइन, मसँगै गर्ने बेलामा उसले नै राम्रो गर्छ। वान टेकमा ओके गर्नुहुन्छ तपाईँले? टेक चाहिँ त्यही भनौँ न, टिकटक बनाइहाल्यो भने म त्यस्तो दोहोऱ्याइ तेह्रै गरेँ भने झन् बिग्रिन्छ। मलाई टाइम लाग्छ भने कि बिग्रियो भन्ने होला होइन, मलाई अलिकति टिकटक बनाइराखेको बेलामा अलिकति मिलेन जस्तो लाग्यो भने म फेरि त्यो गरेर अनि फेरि अर्को टेक लिन्छु। अर्को लिन्छ उसले चाहिँ एकैचोटिमा बनाउँछ, जे गरे पनि जस्तो उहाँलाई चाहिँ राम्रो लाग्छ हो। आफू राम्रो लाग्छ कि बहिनी राम्रो लाग्छ हजुरलाई चाहिँ? बहिनी राम्रो लाग्छ हो र, जे कुरा पनि अब पर्फेक्ट छ नि त, त्यही भएर राम्रै लाग्छ मलाई चाहिँ। ट्यालेन्ट पनि छ, ट्यालेन्ट पनि छ अनि त्यही भएर उसले उसको भ्युजहरू पनि अब नराम्रो भएको भए त त्यत्रो फलोइङ त हुनु नपर्ने होइन, दर्शकहरूले त्यत्रो माया गरिदिनु भएको छ, लाइक कमेन्ट गर्नुभएको छ, अब त्यत्रो फलो गरिदिनु भएको छ, त्यो नै ठुलो कुरा हो नि त। राम्रो भएरै गर्नु पर्ने। कुन भिडियो बनाउनु भएको थियो जुन फर्स्ट भिडियो नै तपाईँको एकदम भाइरल भएको थियो? त्यो चाहिँ अलिकति पुरानो भिडियो थियो होइन, अनि पछि मैले एउटा त्यो सङ चाहिँ मतलब हिन्दी सङमा बनाएको थिएँ, अब मेरो व्यक्तिगत कुरालाई चाहिँ देखाएर मैले होइन त्यसमा अलिकति एक्ट गरेको थिएँ, त्यसमा चाहिँ अलिकति भ्युज गर्नु थियो होइन, अनम्यारिड हो, अनि त्यो गर्दाखेरि चाहिँ अलिक भ्यू आएको थियो। त्यसपछि अनि फेरि म बिचमा मैले चलाउनै छोडेको थिएँ, अनि त्यसपछि पछि फेरि कहिले कहिले त्यो टाइम भएको बेलामा चलाउँछु। ए भनेपछि अब दुवैजनाले चाहिँ टिकटक चलाउनु हुँदो रहेछ होइन, एकदमै दर्शकको पनि माया पाइराख्नु भएको छ, कमेन्टहरू गर्ने गर्छ नि धेरै जसोले कि, मान्छेले चाहिँ अलिकति होइन मन पराउँछु म तिमीलाई होइन, अलिकति राम्रै छौ भन्नेहरू कतिको पाउनु भएको छ? त्यस्तो धेरै आउँछ हो, के भन्छ? कुनैले अब राम्री लाग्यो आई लभ यु के भनिराखेको हुन्छ कमेन्टमा, त त्यस्तो आइरहेको छ। आई लभ यु पनि भन्छ तपाईँले? एक्सेप्ट गर्नुहुन्छ कि नै त? नै, पहिला चाहिँ गरिदिन्थ्यो, अहिले गर्दैन। किन पहिला चाहिँ गर्ने? अब धेरै त्यस्तो धेरै आएको भएर मलाई गर्न मन नलागेको हो। पहिला पनि रहर थियो नि त होइन, के भने थाहा हुँदैन थियो होला? होइन त्यस्तो होइन, थाहा भए पनि मैले पहिला चाहिँ ए जेसुकै होस् भनेर मैले रिप्लाई दिन्थ्यो, अहिले चाहिँ दिँदैन। कहिले काहीँ मान्छेलाई मनमा त अलिकति लाग्दो हो नि है, राम्रो कमेन्ट आयो भने चाहिँ त्यसको रिप्लाई दिन्छु, अरू दिँदैन। तपाईँ के अरे मायामा त पर्नु भएको छैन? अलरेडी म्यारिड हो। तपाईँ चाहिँ म्यारिड हो, अनि किन त दिदीको नभएर बहिनीको भयो? होइन अब सबैको दिदीदेखि जानुपर्छ भन्ने छैन नि त, अब त्यस्तो त होइन, अब होइन उसको होइन लभ म्यारिज हो, अनि त्यही भएर होइन यस्तो छ, अब म फिजिकली रूपले पनि डिसेबल हो होइन, अनि त्यही भएर पनि म घरमै बस्छु बुवा मम्मीसँगै बस्छु भन्ने हिसाबले मैले त्यतापट्टि सोचिनँ, त्यही भएर हो। बिहेतिर सोच्नु भएको छ अब चाहिँ? अब त्यस्तो सोचेको छैन मैले, छैन छैन। होइन अब यस्तो हुन्छ, हुर्केको छोरी हो होइन, सबैजनाले बाउ आमालाई के इच्छा हुँदो रहेछ भने आफ्नो हुर्केको छोरी चाहिँ राम्रो घर परिवारमा बिहा गरेर दिन पाए हुन्थ्यो भन्ने एउटा त्यो सपना चाहिँ हुँदो रहेछ होइन, तर बिहे गरिहाल्नु चाहिँ भन्ने अब त्यस्तो चाहिँ छैन, मैले चाहिँ सोचेको छैन। तपाईँको बिहे भएको चाहिँ कति भयो? मेरो त 7-8 वर्ष भइसक्यो। 7-8 वर्ष? ए अनि बाबु? 6 वर्षको बाबु। कति चाँडै सानै उमेर गर्नुभएको छ बिहे? चाँडै बिहे गरेको, 16-17 वर्ष उमेर हो। किन हतार त्यस्तो? त्यतिखेर अहिले सोधेर के गर्नु, किन गरेछु भन्ने पछुतो भएको छैन?
Boy, but it is my crazy brilliance and gives the animal kiss the killer, and the tobacco spoils are the killer. Rick, nice and the killer Johnson Kane. But it's a good summer side of students are like. When I wear Sanga Kelna Pound, no one ever did it too low of a pound on sub and a wire Sanga Kelly Moka Pive and the Kelly. Who? Once Paul Saka took a month for Sazula. I don't want for Sabata. Oh, Sabama, Paul Sat, animal kisser, man for तो मैंने पॉल साग से की कुरा एकदम मन पड़नी वाले अब क्यों पन एक्टिंग एक्टिंग अनि उले वाले गर्नु भएको जुन भिडियो तिर गर्नु हुन्छ नि त्यो सबै वास्तविक जस्तो लाग्छ नि त वहाको हास्य कस्तो लाग्छ एकदम मन पर्छ तपाईलाई पनि मन पर्छ अ एकदम मन पर्छ राम्रो छ वाले बोल्नु भएको हास्यको सबै मन पर्छ हो र अनि वहा सँगै म्युजिक भिडियो खेल्न पाए त कति उत्तम हुन्थ्यो होला है हुन्छ अब खेल्न पाए भने एकदम राम्रो हुन्छ कि जेलमै गएर भेट्ने हो त पलसालाई लगदिनु न त तपाई लगदिनु हुन्छ जानि हैन अब उहाँलाई चाहिँ त्यसरी बसिराख्नु भएको छ हैन आफ्नो त्यो अब कानूनको ग्रुपमा पुगिसके कुरा हामीले बोल्ने त मिल्दैन भए पनि सपोर्टर चाहिँ पलसाकै थियो अहिले पनि छु भेट्ने इच्छा पनि छ एकदम इच्छा छ है तर कति पछि भेट्न पनि गइराख्नु भएको छ कि जेलमै कारागारमा गइराख्नु भएको छ हजुरहरूले पनि रहर हुन सक्छ हैन के भन्छ रे डेली लाइफ कसरी चलिराखेको छ होला भन्ने एउटा मनमा खुल्दुली हुन्छ यसो देख्ने बित्तिकै कस्तो रूपमा हुनुहुन्छ त्यसले चाहिँ जस्तो रूप देखिन्छ नि त्यसमा हाम्रो अनुहारमा एक्सप्रेसन आउने हो नि त हैन अब त्यही अनुसारको हुन्छ उहाँ राम्रो हाँसिलो रूपले हामीलाई भेट्नु भयो भने त हामी पनि हाँस्छौँ उहाँ अलिकति निनौरो मुखले लाएर भेट्न आउनु भएछ भन्ने त्यस्तो लाउनु भयो भने हामीलाई नै नराम्रो लाग्छ तर कति पहिले चाहिँ भन्नुहुन्छ पलसा पायो भने चाहिँ हामी पनि बिहे गर्छौँ है भन्नुहुन्छ कि कतिपय लेडिजहरूले तपाईँहरू जस्तो रहर त छैन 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 त्यस्तो होइन अब मान्छेको व्यक्तिगत जीवन हो होइन कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुँदैन त्यही भएर त्यस्तो सोचिहाल्नु चाहिँ हुँदैन त्यस्तो बिहेको बारेमा चाहिँ जान्नु हुँदैन कि बिहेसम्म चाहिँ पुग्नु हुँदैन बिहेसम्म पुग्नु हुँदैन विश्वास लाग्दैन विश्वास नलागेको होइन अब जहाँबाट जुरेको छ भने त्यो आफै भेटेर अनि त्यो जुरिहाल्छ नत्र जुर्दैन आफ्नो कहानी सुनाउँदै हुन्छ होइन तर हजुरलाई पनि खेल्न मन छ होला वास्तविक गरेको मैले त त्यस्तो सोचेन किनभने फिजिकल्ली रूपले म अलिकति उसु होइन डिसेबल भएको कारणले खेरि नि अब एउटा कलाकार हुनलाई चाहिँ सबै कुरामा राम्रो फेस हुनु पऱ्यो जिउडाल हरेक कुराहरू मिल्नुपर्ने हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ त्यसमा म पोख्त छैन जस्तो लाग्छ त्यही भएर मलाई इच्छा चाहिँ आउँदैन आउँदैन है हजुर इच्छा आइहाल्यो भने नि अब कसले लिन्छ र जस्तो चाहिँ लाग्छ क्या हजुर लिइहाल्यो भने चाहिँ खेलिहालिन्छ अब राम्रो यस्तो चल्ने खाले राम्रो खाले आउनु भयो आएर अनि के छ भनेर विचार सोध्नु भयो भने चाहिँ विचार गर्छु तपाईँहरूलाई चाहिँ एकदमै गायकहरू मनपर्ने को हो एकदम मनपर्ने गायक भन्ने हुन्छ क्या हजुरहरूलाई होइन कुन चाहिँ गायक एकदम मनपर्छ हजुरलाई प्रमोद खरेल एकदम राम्रो लाग्छ हजुर राजु लामा झन् सबभन्दा बेस्ट हो अनि त्यसपछि फिमेलमा चाहिँ अन्जु पन्त अनि अहिलेको मेलिना राई उहाँहरू चाहिँ एकदम मनपर्छ हजुरलाई मलाई खै नाम त याद छैन तर त्यो अहिले जुन चलिराखेको हुन्छ नि हजुर के के नाम भन्थ्यो नामै बिर्स्यो है म्युजिक भिडियो खेल्ने मान्छे नामै बिर्सिँदो रहेछ है होइन उहाँहरूको भिडियोमा खेलेकै छैन कसरी सम्झिनु है म्युजिक भिडियो हेर्नु होला है हेर्न त हेरिन्छ तर अब मैले सबै कुराहरू
म्युजिक भिडियोहरु धेरै मन पर्छ हेर्छु ओके हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन टिकटक पनि हामीले हेरिसकेका छौँ तपाईँको एकदम राम्रो टिकटक बनाउनुहुन्छ हजुरहरूले होइन एकदम पर्फेक्ट गर्नुहुँदो रहेछ हामीले यो यो भिडियोहरू देख्यौँ होइन अन्त्यपछि जाँदा के भन्नुहुन्छ हजुर दर्शकको लागि चाहिँ जति पनि तपाईँका फ्यानहरू हुनुहुन्छ होइन उहाँहरूको लागि के भन्नुहुन्छ अहिले जति माया गर्नु भएको छ त्यस्तै गरेर माया गरिदिनु होला अनि अब टिकटकबाट पनि जति माया पाएको छ त्योभन्दा धेरै माया पायो भने झन् राम्रो हुन्छ अनि अहिले हाम्रो जुन अहिले भिडियो अब इन्टरभ्यू लिनुभएको छ नि अहिले यो भिडियो अब तपाईँहरूले कुन कुन च्यानलबाट युट्युबमा हाल्नुहुन्छ होला अनि सबैले माया गरेर हेरिदिनु अनि लाइक सब्सक्राइब गरिदिनु भन्न चाहन्छु मन पऱ्यो म अझ कमेन्ट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजना दर्शकहरूलाई हाम्रो टिकटक भिडियो हेरेर जुन माया गरिदिनु भएको छ तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु अझै पनि हामीलाई सधैँभरि यसै गरी माया गरिदिनु होला अब तपाईँहरूको माया साथ सपोर्ट पायो भने अझ माथि जान सकिन्छ हजुरहरू जस्तो मान्छेहरूसँग भेट्न पाइन्छ त्यसले गर्दाखेरि नि माया गर्न एकदमै जरुरी छ त्यही भन्न चाहन्छु हजुर समय सम्वादको लागि हजुरहरूलाई धन्यवाद छ है थ्याङ्क यू धन्यवाद